Hello viewers, र आजको ब्लगमा म तपाईलाई लिएर आएको छु दार्जिलिङको टाइगर हिल सिन्चेल धाममा र आज राम नवमीको दिन म तपाईहरुलाई सिन्चेल देवीको पनि दर्शन गराउँछु अन्तसम्म बस्नुस् र तपाई नयाँ हुनुहुन्छ प्लीज डू सब्स्क्राइब टु माय च्यानल र त्यस सँगसँगै अरु यहाँ के कार्य भइरहेको छ म तपाईलाई त्यो पनि लिएर आउनेछु र तपाईले घरमै बसिकन आज सिन्चेल देवीको दर्शन गर्न सक्नुहुन्छ है त बिहान लगभग 8:30 बजेतिर हामी सिन्चेल मन्दिर पुग्दा त्यहाँ अघिदेखि नै धेरै मात्रामा भक्तजनहरू देवीको दर्शनको निम्ति मन्दिर परिसरभित्र लाइनमा उभिरहेका थिए हाम्रो पाला आइन्जेलसम्म घडीको काँटाले 9:30 को संकेत गरिरहेको थियो अहिले चाहिँ हामी मन्दिरको पछाडिपट्टि आएको छौँ अब यता चाहिँ धुप घुमाउने हो एकदमै भारी मात्रामा भक्तजनहरू आउनुभएको छ आज तपाईँलाई अघि भनिहालेँ राम नवमीको आज दिन त्यसले गर्दा यहाँ पनि अन्तिम पूजा हुन्छ त्यसले गर्दा एकदमै बेसी मात्रामा भोलिन्टियर्स छ त्यतिकै छ गाडीहरू तपाईँले अब यो पहिला आउनु पाउनु भएन भने अर्को पहिला आउनु सक्नुहुन्छ जोरबङ्गलाबाट प्रशस्त मात्रामा गाडीहरू पनि चलिरहेको हुन्छ है फ्री अफ कस्ट भोलिन्टियर्सहरूले त्यहाँ चलिरहेको हुन्छ र आज तपाईँहरूलाई यो पछाडिकोपट्टि पनि म दर्शन गराउँदैछु है त मन्दिरको माथिल्लो भागमा भने होम यज्ञको तयारी हुँदैछ भक्तजनहरू देवीको दर्शन सकेर यस महायज्ञको साक्षी बन्न प्रतीक्षामा छन् अब केही समय पश्चात होमको आरम्भ हुनेछ सक्यो अब चाहिँ हामी यहाँ निस्किँदैछौँ है अझै पनि अब देख्नुहुँदैछ धेरै मात्रामा भक्तजनहरू आइरहेको छ र यहाँ भोलिन्टियर्सहरू पनि त्यतिकै पठाइरहेको छ भित्रबाट चाहिँ बाहिर निस्क्यो र बाहिरको तपाईँको लाइन देख्नुहुँदैछ यहाँ तलसम्म छ र तपाईँले देख्नुहुँदैछ एकदमै भारी मात्रामा यहाँ दर्शनको लाइन आइरहनु भएको छ भक्तजनहरू लाइनहरू तलसम्म गइसकेको छ भने यहाँ हाम्रो भोलिन्टियर्सहरू खटिरहेको छ है लाइन यहाँसम्म आइपुगेको छ तपाईँ देख्नुहुँदैछ यति बिघ्न यहाँनिर भक्तजनहरू र यो गाडीहरू जुन चाहिँ यो चाहिँ फ्रीमा सटल गरिदिँदैछ तलम ल्याउने लाने गाडीहरू सबै फ्रीमा गरिदिँदैछ है यहाँनिर जुन चाहिँ लाइन हो उभिएको देख्दाखेरि चाहिँ झन्डै लगभग 1.5 घन्टा चाहिँ लाग्छ होला उहाँहरूलाई माथि पुग्नुको लागि चाहिँ यति बिघ्न छ भित्र पनि हुन त छिटो छिटो पूजा त गरिदिँदैछ किन सबैले दर्शन त पाउनु पऱ्यो है र पनि तपाईँहरू आउनुहुन्छ भने नेक्स्ट इयर आउँदाखेरि चाहिँ अलिकति छिटो गरेर आउनुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ यहाँ तपाईँलाई अझै यहाँ एक गाडी तपाईँले देख्नु हुँदैछ त्यो सबै फ्रीमा तलबाट जोरबङ्गलाबाट फ्रीमा आउँदैछ है मान्छेहरू अझै आउँदैछ श्रद्धालुहरू धेरै मात्रामा यहाँ गाडीहरू तपाईँले देख्नु हुँदैछ यो सबै माथि दर्शनको लागि नै अर्को गाडीहरू हो आज र यहाँ तल चाहिँ खाजाको व्यवस्था पनि गरिदिएको छ है म तपाईँलाई त्यहाँ लगेर जाँदैछु सबै भक्तजनहरूलाई खाना चियाको व्यवस्था गरिएको छ यहाँ हाम्रो जोरबङ्गलाको दिदीहरू उहाँहरू भोलिन्टियर्स पनि हुनुहुन्छ र अहिले बिहान दिन खटे खटेकै यहाँ भोलिन्टियर्स दिदी आन्टीहरू सबैजना खटिरहनु भएको छ यहाँ खाजाको लागि
I was able to get a lot of people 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 to get a lot